मिलन फिल्म्स प्रालीको गौरवमय प्रस्तुति Oh,
चाहिँ छिटो थाक्दो रहेछ नाचो माया पहिले को चाहिँ छिटो थाक्दो रहेछ नाचो माया पहिले नाचेर नै कति ओटा सिल जित्या छु मैले नाचेर नै कति ओटा सिल जित्या छु मैले के हुने हो खैयारको साथैमा नाच माया मदालु तानैमा के हुने हो खैयारको साथैमा नाच माया मदालु तानैमा के हुने हो खैयारको साथैमा के हुने हो खैयारको साथैमा नाचेर नै कति केटी थकाएको छु मैले सच्छु भनी बाजी राख नाचौँ न त अहिले सच्छु भनी बाजी राख नाचौँ न त अहिले नाच माया मदालु तानैमा के हुने हो खैयारको साथैमा नाच माया मदालु तानैमा के हुने हो खैयारको साथैमा नाच माया मदालु तानैमा के हुने हो खैयारको साथैमा के हुने हो खैयारको साथैमा Thank you.